विपक्षी दलहरूले कांग्रेस एमाले गठबन्धन सरकार रहिरहन नैतिक आधार गुमेको बताएका छन्। विपक्षी गठबन्धनका नेताहरूले सरकारले नैतिक आधार गुमाइसकेको बताएका हुन्। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सरकारले जनतामा निराशा बढाउँदै गएको बताउनुहुन्छ। जुन उद्देश्य लिएर गठबन्धन बनेको थियो ती केही पनि काम अघि बढ्न सकेका छैनन्। प्रचण्ड भन्नुहुन्छ, संविधान संशोधन त प्रधानमन्त्री आफैले 2087 मा मात्रै हुन्छ भनिसकेपछि त अन्य सुशासन इत्यादिका बारेमा भनिएका कुरा पनि ठिक उल्टो गतिविधि गरेपछि नैतिक रूपले सरकारले बसिराख्ने आधार गुमाएको छ। सरकारले त्यो नैतिक अधिकार गुमाएको छ। नैतिकताको आधारमा भन्ने हो भने प्रधानमन्त्रीले राजीनामा दिनु नै उचित हुन्छ, प्रचण्डले भन्नुभयो। उहाँले सरकारका क्रियाकलापले जनतामा निराशा बढ्दै गएको बताउनुहुन्छ। सरकारका कामप्रति आम नागरिक दिक्क भइसकेका छन्। सरकारको औचित्य गुम्दै गएको छ। सरकार जुन तरिकाले बन्यो अप्राकृतिक छ। प्रचण्डले सरकारको गति सुधार हुन नसके सडक सङ्घर्षमा जाने चेतावनी दिनुभयो। देशको स्थितिप्रति गम्भीर चिन्ताका साथ विपक्षी दलले विरोध गरेका छौँ। उहाँले भन्नुभयो, उस्तै परे सडक सङ्घर्षमा पनि जान बाध्य हुनेछौँ। यस्तै विपक्षी दलहरूले संसद नबोलाई गम्भीर प्रकृतिका अध्यादेश ल्याएको भन्दै सरकारको चर्को आलोचना गरेका छन्। नेकपा माओवादी केन्द्र सहितका 7 विपक्षी राजनैतिक दलहरूले संयुक्त विज्ञप्ति जारी गर्दै उनीहरूले सरकारको कदमको विरोध गरेका हुन्। संघीय संसदको नियमित हिउँदे अधिवेशन बोलाएर कानून निर्माण नगरी संसदीय समितिमा छलफलको क्रममा रहेका विधेयकहरू फिर्ता समेत नलिई त्यही विषयमा गम्भीर प्रकृतिका कानूनहरू अध्यादेश मार्फत जारी गर्ने सरकारको कामप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। विज्ञप्तिमा भनिएको छ, सरकारको यो कदमबाट संविधानको मर्म तथा भावनामाथि प्रहार हुनुका साथै संसदीय प्रणालीको उपहास गर्ने खतरनाक स्वेच्छाचारी र निरङ्कुश प्रवृत्ति प्रदर्शन गरेको छ भन्ने हाम्रो ठहर छ। संसदलाई छल्ने सरकारको कदमको प्रतिपक्षी दलहरूले विरोध गर्ने भनिएको छ। हाम्रा प्रतिपक्षी दलहरू सरकार र सत्तारूढ गठबन्धनका दलहरूको निहित स्वार्थ पूर्तिका लागि संसदलाई छलेर राष्ट्रको दूरगामी भविष्यमा गम्भीर असर पार्ने प्रकृतिका कानूनहरू अध्यादेश मार्फत ल्याउने यो कदमको घोर भत्सना गर्दछौँ। गृह मन्त्रालयले सुरु गर्यो 2 अर्ब बराबरको सम्पत्ति जफतको प्रक्रिया। भ्रष्टाचार गरेर आर्जन गरेको सम्पत्ति सरकारका नाममा फिर्ता ल्याइने भएको छ। गृह मन्त्रालयले यसको प्रक्रिया अगाडि बढाएको हो। सर्वोच्च अदालतबाट जफत हुने भनी फैसला भएका घरजग्गा सरकारको नाममा ल्याउने प्रस्ताव गृह मन्त्रालय मार्फत मन्त्री परिषद पठाइएको कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागका महानिर्देशक सुरेश पन्थी बताउनुहुन्छ। 5 जना पूर्व प्रशासक र अपराधिक गतिविधिबाट एक भारतीयले नेपालमा खरिद गरेको घरजग्गा जफतका लागि प्रस्ताव पठाइएको छ। महानिर्देशक पन्थीले भन्नुभयो। उहाँले सम्पत्ति जफत सम्बन्धी विभिन्न अदालतबाट 3500 फैसला भएको बताउनुभयो। महानिर्देशक पन्थीले 2 अर्ब बराबरको सम्पत्ति जफत गरिने बताउनुभयो। पहिलो चरणमा 5 पूर्व प्रशासकको काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा भ्रष्टाचारबाट आर्जन गरेको सम्पत्ति जफतको प्रक्रिया अघि बढाइएको छ। अदालतबाट फैसला भएका जफत गर्नुपर्ने घरजग्गा लामो समयदेखि कसुरदारहरूले नै प्रयोग गर्दै आएको अवस्थामा मन्त्रालयले जफत गर्ने प्रक्रिया थालेको हो। कसुरजन्य सम्पत्ति जफत सम्बन्धी ऐन अनुसार सर्वोच्चबाट फैसला भए अनुसारका घरजग्गा जफत गरी सरकारको नाममा ल्याउने कार्य तीव्र गतिमा अघि बढाइएको छ। कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागका अनुसार पूर्व प्रशासक कर्मचारी तथा परिवारका सदस्यहरू आमुनन्द मिश्र, सरस्वती ढुङ्गाना, मुरारी बहादुर कार्की, केशरजङ खड्का र रामात्रा चतुर्वेदीको काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा रहेको घरजग्गा जफत गर्ने प्रक्रिया मन्त्री परिषद पुगेको हो। त्यस्तै अपराधिक गतिविधिबाट एक भारतीयले नेपालमा खरिद गरेको घरजग्गा पनि जफतका लागि मन्त्री परिषदमा प्रस्ताव पेश भएको छ। विगतमा अपराधिक गतिविधिमा संलग्न भारतको आसाम राज्यका निरञ्जन होजाईले नेपाली महिलाको नाममा काठमाडौँमा राखेको जग्गा र घर पनि जफत गर्न लागि छ। 1.5 वर्ष अघि कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागले यो घर खाली गराएर पनि सरकारको नाममा आउन सकेको छैन। होजाईसँग विवाह गरेकी सरिता गिरीको नाममा यो घर जग्गा छ। उहाँले भन्नुभयो, होजाईले नेपालमा निर्मल राईको नाममा नागरिकता लिई आफ्नो पहिचान लुकाएर आतंकवाद र आपराधिक गतिविधिको पैसा ल्याएका थिए। सिन्धुपाल्चोककी सरितासँग विवाह गरी उनी र उनको परिवारको नाममा सम्पत्ति लुकाएको अनुसन्धानमा भेटिएको मुद्दा दायर भएको थियो। कसुरजन्य सम्पत्ति जफतको कामलाई तीव्रता दिइने बताउँदै महानिर्देशक पन्थीले केही कसुरजन्य सम्पत्ति जफतका लागि प्रक्रिया अघि बढिसकेको दावी गर्नुभयो। जफतको ठहर भएका घरजग्गा लिलामी गर्ने वा सरकारको नाममा ल्याउने दुवै विकल्प कानूनले दिएको छ। उहाँले भन्नुभएको छ, भ्रष्टाचार सम्बन्धी मुद्दामा जफत गर्न लागि घरजग्गा भने सरकारको नाममा ल्याएर सरकारी प्रयोजनमा प्रयोग गरिनेछ।